नमस्कार सम्पूर्ण युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण साथीहरुमा आज पनि म उपस्थित भइसकेको छु। फेरि त्यस्तै एउटा महत्त्वपूर्ण क्वेशन लिएर आएको छु हैन। आज हामी क्वेशन नम्बर 4 मा पुगेका छौं। यस्तै यहाँभन्दा अघिल्ला भिडियोहरुमा पहिला पीएससी मा सोधेका पुराना ओल्ड क्वेशनहरुको एन्सर राखेको छु। तपाई यहाँभन्दा अघिल्ला भिडियोहरु पनि हेर्न सक्नुहुनेछ मेरो प्रोफाइलमा गएर। आजको क्वेशन रहेको छ बिल्डिङ कन्स्ट्रक्सनको है कंक्रीटको क्वेशन हो आजको। यो पीएससी 2078 मा सोधेको क्वेशन हो है। पीएससी 2078 मा 10 मार्क्समा सोधेको क्वेशन हो यो। हामी यसको बारेमा छलफल गर्छौं आज। यस्तै अघिल्ला क्वेशनहरुमा मैले यो कति सालमा सोधेको हो त्यस्तो लेखेको छैन, तर ती जति क्वेशन छन् सबै ओल्ड क्वेशन हुन् है। ओल्ड क्वेशन हुन्, तपाई हेर्न सक्नुहुनेछ मजाले। यसरी नै पुराना विभिन्न ओल्ड क्वेशनहरुलाई कलेक्सन गरेर ल्याउने छौं। तपाई भिडियो हेर्न सक्नुहुनेछ। र क्वेशन नम्बर 4 मा रहेको छ आज व्हाई इज सलम टेस्ट कन्डक्ट, एक्सप्लेन द डिटेल प्रोसिजर अफ द टेस्ट भनेको छ हैन। सलम टेस्ट किन गरिन्छ र सलम टेस्ट कस्तो तरिकाले गरिन्छ त्यसको डिटेल प्रोसिजरको बारेमा एक्सप्लेन गर्नुहोस् भनेको छ है। 10 मार्क्समा सोधेको छ। इम्पोर्टेन्ट क्वेशन हो यो सलम टेस्टको बारेमा है। सलम टेस्टमा आयो, सलम टेस्ट एमसीक्यू मा पनि एकदम इम्पोर्टेन्ट हो। एमसीक्यू मा पनि सोधिरहन्छ हैन, किन युज हुन्छ, कहाँ युज हुन्छ भनेर, र थ्योरीमा पनि सोध्छ है। यसको आन्सर रहेको छ द कंक्रीट सलम टेस्ट मेजर द कन्सिस्टेन्सी अफ फ्रेश कंक्रीट बिफोर इट सेट्स भने हैन। यो सेट हुनुभन्दा पहिले कंक्रीटको कन्सिस्टेन्सी मेजर गर्नको लागि सलम टेस्टको प्रयोग गरिन्छ है। सलम टेस्टको युज कतिखेर गरिन्छ? कंक्रीट सेट हुनुभन्दा पहिला कंक्रीटको कन्सिस्टेन्सी मेजर गर्नको लागि हुन्छ है। कन्सिस्टेन्सी भन्नाले त्यसको जस्तै त्यसमा मोइस्चर कन्टेन्ट कति छ हैन, त्यसको एउटा गिलो हुन्छ नि दलदलेपना, कति वाटर कन्टेन्ट म्याक्सिमम मिनिमम कतिको छ त्यो चेक गर्नु है कन्सिस्टेन्सी भनेको। त्यसपछि इट इज परफर्म टु चेक द वर्केबिलिटी अफ फ्रेशली मेड कंक्रीट भनेको छ। यसले कन्सिस्टेन्सीको साथसाथै यसले अर्को के पनि मेजर गर्छ भनेपछि वर्केबिलिटी पनि मेजर गर्छ है। सलम टेस्टले दुईवटा कुरा मेजर गर्छ। एमसीक्यू मा सोध्न सक्छ कन्सिस्टेन्सी अथवा वर्केबिलिटी अथवा बोथ अफ द एबभ भनेर पनि सोध्न सक्छ है। एमसीक्यू पनि सोध्छ यसको। त्यो केसमा चाहिँ सलम टेस्ट र कंक्रीट वर्केबिलिटी दुईटै छ अप्सनमा भनेपछि बोथ अफ द एबभ एन्सर हुने हुन्छ। र कंक्रीट मात्र वर्केबिलिटी मात्र छ कंक्रीटको अथवा कंक्रीटको कन्सिस्टेन्सी मात्र कुनै एउटा छ भनेपछि त्यतिखेर त्यो एन्सर हुन्छ है। कन्सिस्टेन्सी र वर्केबिलिटी दुईटै मेजर गर्छ सलम टेस्टले भने हैन। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि इन्भल्भ लो कस्ट एन्ड प्रोभाइड इमिडिएट रिजल्ट। सलम टेस्टले के गर्छ भनेपछि खासै महँगो हुँदैन, यो सस्तो हुन्छ। धेरै इन्स्ट्रुमेन्टहरु धेरै इन्स्ट्रुमेन्ट हामीले आवश्यकता नपर्ने हुने भएको कारणले गर्दा खासै एक्सपेन्सिभ इन्स्ट्रुमेन्टहरु युज हुँदैनन् यसमा। त्यसैले यो के हुन्छ धेरै महँगो पनि पर्दैन है। थोरै कस्टमा यो हामी टेस्ट गर्न सक्छौं र यो टेस्ट गर्दा बित्तिकै तत्कालै रिजल्ट दिन्छ है। यसले तत्कालै रिजल्ट दिन्छ। त्यसैले यो तत्काल रिजल्ट दिने भएको कारणले गर्दा हामीले यसलाई कहाँ युज गर्छौं भनेपछि इट इज वाइडली युज फर वर्केबिलिटी टेस्ट आइदर इन द फिल्ड अर ल्याब भनेको छ नि। सलम टेस्ट वर्केबिलिटी नै कंक्रीटको वर्केबिलिटी मेजर गर्नको लागि त डिफरेन्ट टाइप्स अफ टेस्ट छन् नि। मानौ सलम टेस्ट भयो हैन, अनि त्यसपछि अर्को के छ कम्प्याक्सन फ्याक्टर टेस्ट छ, अर्को भिभी टेस्ट छ हैन। त्यस्तै विभिन्न खालका टेस्टहरु छन् नि वर्केबिलिटीको लागि। तर पनि वर्केबिलिटी नै टेस्ट गर्नु पर्यो भनेपछि पैसा पनि एकदम थोरै पर्छ, सस्तो र तत्काल रिजल्ट दिने चाहिँ हामीलाई एकदम बेस्ट कुन हुन्छ सलम टेस्ट हुन्छ है। त्यतिखेर हामीले फिल्डमा कुनै पनि त्यो कंक्रीटको हामीले फिल्डमा के गर्नु पर्यो वर्केबिलिटी पत्ता लगाउनु पर्यो भनेपछि त्यतिखेर हामीलाई छिटो रिजल्ट दिनेवाला टेस्ट चाहियो नि त। त्यो छिटो रिजल्ट कुनले दिन्छ भनेपछि सलम टेस्टले छिटो रिजल्ट दिन्छ। त्यसैले हामी फिल्डमा गर्दा पनि अथवा ल्याबमा गर्दा पनि सलम टेस्ट युज गर्छौं है। सलम टेस्ट युज गर्छौं। सलम टेस्ट भनेको के रहेछ, अब त्यसको के काम रहेछ यो डेफिनेसनमा आयो है। त्यसपछि चाहिँ त्यसमा किन युज गरिन्छ भनेपछि त अब थाहा भयो नि त। व्हाई इज सलम टेस्ट कन्डक्ट किन युज गरिन्छ भनेपछि कंक्रीटको कन्सिस्टेन्सी र वर्केबिलिटी पत्ता लगाउनको लागि सलम टेस्ट गरिन्छ है। सलम टेस्ट गरिन्छ भनेपछि अब त्यसको
इक्विपमेन्ट युज इन स्लम टेस्ट भने होइन, स्लम टेस्टमा के इक्विपमेन्टहरू युज गरिन्छन् भनेको छ, के इक्विपमेन्ट युज गरिन्छन्, के सामानहरू युज गरेर हामी स्लम टेस्ट के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ, वर्केबिलिटी पत्ता लगाउन सक्छौँ। फर्स्ट पोइन्टमा छ स्लम कोन इज इन द फर्म अफ फ्रस्टम अफ कोन ह्याभिङ साइज 10 × 20 × 30, 10, 20, 30 कोष्टमा टिबिएच भनेको छ नि। एउटा स्लम कोन आवश्यकता पर्छ गरे होइन, इक्विपमेन्टहरूमा एउटा के पर्छ, स्लम कोन पनि पर्छ, र जसको डाइमेन्सन कति हुनुपर्छ भनेपछि स्लम कोनको 10, 20, 30 हुनुपर्छ भन्छ है। त्यो 10, 20, 30 भनेको छ ब्राकेटमा टिबिएच भनेको छ। के रहेछ टिबिएच भनेको, टी भनेको चाहिँ टप डायमिटर हो है, टी भनेको टप डायमिटर। तल फिगरमा हेर्न सक्नुहुन्छ, यहाँ स्लम कोन छ, यो फिगर हो, यो फिगरको टपमा कति लेखा छ, यहाँ 100 mm लेखा छ होइन। 100 mm भनेको कति, 10 सेन्टिमिटर भयो कि नै। टी भनेको चाहिँ टप डायमिटर 10 सेन्टिमिटर छ अथवा 100 mm छ। त्यसपछि 20 सेन्टी भनेको छ नि, 20 सेन्टी भनेको चाहिँ बटम डायमिटर है, बटम डायमिटर हो। बटम डायमिटर चाहिँ कति हुन्छ, यता तल 200 mm छ नि, 200 mm भनेको कति हो, 20 सेन्टी हो है, 20 सेन्टी हो। त्यसपछि अर्को चाहिँ त्यसको हाइट छ, हाइट चाहिँ कति छ, 300 mm छ। 300 mm भनेको त्यहाँ कति हुने भयो, 30 सेन्टी हुने भयो है। 10, 20, 30 भनेको त्यो सेन्टिमिटरमा हो है। त्यति त्यसको हाइट, त्यसको त्यति साइज भएको एउटा स्लम कोनको आवश्यकता पर्छ गरे 1 नम्बरमा है। कोन चाहियो नि त, सुरुमा कोन चाहिन्छ। त्यसपछि चाहिँ नन पोरस बेस प्लेट चाहिन्छ भन्यो। नन पोरस बेस प्लेट, यो कोन भनेको कस्तो हुन्छ भनेपछि तल माथि पुरै के हुन्छ, तल माथि दुईटै होलो हो है, यो होलो हो, तल माथि दुईटै खाली हुन्छ। अब कङ्क्रिट हामीले टेस्ट गर्दाखेरि कसरी गर्छौँ भनेपछि सबभन्दा तल हामीले एउटा त्यो नन पोरस केही नछिर्नेवालो है, पानी सानी यताउति नछिर्नेवालो एउटा स्मुथ बेस प्लेट तल बिछाउँछौँ, त्यसको माथि हामीले कोन राख्छौँ, त्यसपछि भित्र कङ्क्रिट हाल्छौँ, त्यसपछि त्यसको टेस्ट गर्छौँ। भनेपछि एउटा के चाहियो, कोन चाहियो, अनि अर्को के चाहियो, तल बिछाउनको लागि के चाहियो, तल खाली हुन्छ भनेपछि त कुनै चिज बिछाउनु पर्यो। त्यो बिछाउनको लागि नन पोरस बेस प्लेट चाहियो है, कुनै वाटरहरू अनि त्यसपछि कङ्क्रिट नछिर्ने खालको एउटा स्मुथ खालको के चाहियो, बेस प्लेट चाहियो है। त्यसपछि थर्ड नम्बरमा के चाहियो भन्दाखेरि मेजरिङ स्केल चाहियो। मेजरिङ स्केल कतिखेर आवश्यकता पर्छ, किन आवश्यकता पर्छ त मेजरिङ स्केलको, स्लम टेस्टलाई कङ्क्रिटभित्र हालिसकेपछि त्यो बाहिरको कोन रिमुभ गरेर त्यो कति mm स्लम हामीलाई दिएको छ, एमएममा मेजर गरिन्छ है। जहिले पनि स्लम कति mm स्लम हामीले प्राप्त गरेका छौँ भनेर मेजर गर्नको लागि मेजरिङ स्केलको आवश्यकता पर्छ है। त्यसपछि अर्को के भन्छ, 16 mm डायमिटर एन्ड 60 सेन्टिमिटर लङ ट्याम्पिङ रड भन्छ है। कति चाहिन्छ, एउटा 16 mm मोटो भएको, 16 mm डाया भएको एउटा रड, र त्यसको लम्बाइ चाहिँ कति हुनु पर्यो भनेपछि 60 सेन्टी हुनु पर्यो है। एउटा ट्याम्पिङ रड, त्यो रड किन युज गरिन्छ, स्लम टेस्टमा कङ्क्रिट हालिसकेपछि त्यो रड माथिबाट हान्नको लागि युज गरिन्छ है, कम्प्याक्सन गर्नको लागि। यहाँ स्लम टेस्टमा भाइब्रेसन लाउन मिल्दैन है, भाइब्रेसन गर्न मिल्दैन। त्यो हामीले कसरी कम्प्याक्सन गर्छौँ, ट्याम्पिङ रडले गर्छौँ, ट्याम्पिङ रडले गर्छौँ। त्यो रडको डाइमेन्सन चाहिँ कति, 16 mm डाया हुनुपर्छ र 60 सेन्टी लेन्थ हुनुपर्छ भन्छ है। यति कुरा 1, 2, 3, 4वटा कुरा मेन्सन गरेछ। यति कुरा चाहिँ यति इन्स्ट्रुमेन्टहरू चाहिँ युज गर्नुपर्छ स्लम टेस्टमा भन्छ है। अब यति भनेपछि तलको कसरी गर्ने त्यो हल्का थाहा भयो होइन। अब क्वेसनले के भनेको छ, त्यसको डिटेल प्रोसिडरको बारेमा पनि एक्सप्लेन गर्नुहोस् भनेको छ। क्वेसन त 10 मार्क्सको छ नि त, हामीले लेख्नुपर्छ मस्त है। प्रोसिडर है, प्रोसिडर फर कङ्क्रिट स्लम कोन टेस्ट भने होइन, कस्तो मेथडले गरिन्छन्, कस्तो तरिकाले गरिन्छ, के काम गरिन्छ त त्यो स्लम टेस्टमा कङ्क्रिट हालेर त्यसको वर्केबिलिटी पत्ता लगाउनु पर्यो भनेपछि कस्तो तरिकाले, कुन प्रोसिडरले हामी पत्ता लगाउन सक्छौँ भनेर भनेको छ। 1 नम्बरमा के गर्नुपर्छ भनेपछि सबैभन्दा फर्स्ट स्टेप है, क्लिन द इन्टरनल सर्फेस अफ द मोल्ड एन्ड एप्लाई ओइल भनेको छ नि। यहाँ माथि फिगर छ है, यो फिगर हेर्न सक्नुहुन्छ। यो फिगर एउटा के हो, कोन हो नि त। यो कोनको भित्रतिर के गर्नु पर्यो गरेर सबैभन्दा फर्स्टमा अब कुनै फोहोर लागेको छ होइन, डस्टहरू छ, डस्ट पार्टिकलहरू यताउति त्यहाँभित्र टाँसिएको छ भनेपछि सबैभन्दा त्यसलाई स्मुथ बनाउनु पर्यो होइन, सफा गर्नु पर्यो, क्लिन गर्नु पर्यो। इन्टरनल सर्फेसलाई के गर्नु पर्यो, सबभन्दा पहिला क्लिन गरिसकेपछि त्यो एउटा सफा हुन्छ नि त। सफा भइसकेपछि त्यसमा के लगाउनु पर्यो भनेपछि ओइल एप्लाई गर्नु पर्यो भनेको छ नि, एप्लाई ओइल। त्यसमा फर्स्टमा सफा गर्ने, त्यसपछि ओइल लगाउने है। पहिलो स्टेप चाहिँ त्यति गर्ने। त्यसपछि सेकेन्ड स्टेपमा के गर्ने भनेपछि
प्लेस द मोल्ड अन अ स्मुथ होरिजेन्टल नन पोरस बेस प्लेट गरेँ। फर्स्ट स्टेपमा हामीले के गर्यौँ, एउटा कोनलाई सफा गऱ्यौँ, यो कोनलाई सफा गऱ्यौँ। सफा गरिसकेपछि त्यसको यताउता भित्री इन्टरनल साइडमा चाहिँ हामीले तेल लगायौँ होइन, ओइलहरू लगायौँ। त्यसपछि चाहिँ सेकेन्ड स्टेपमा के गर्यौँ भनेपछि त्यसलाई लिएर कहाँ राख्ने, एउटा बेस प्लेट हुन्छ नि, नन पोरस बेस प्लेट युज गरिन्छ भनेको थियो नि माथि इन्स्ट्रुमेन्टमा, हो त्यही बेस प्लेट हो है। त्यो बेस प्लेटलाई तल होरिजेन्टल्ली लेइङ गरिएको हुन्छ, बिछाइएको हुन्छ। त्यो कोनलाई लिएर के गर्नुपर्छ, त्यो नन पोरस बेस प्लेट माथि राखिदिने है, नन पोरस बेस प्लेट माथि राखिदिने, माथि राखिदिने सेकेन्ड पोइन्टमा। थर्ड पोइन्टमा त्यो माथि राखिसकेपछि के गर्ने भनेपछि अब फिल द मोल्ड विथ द प्रिपेयर्ड कङ्क्रिट मिक्स इन 4 एप्रोक्सिमेटली इक्वल लेयर्स भने होइन। के गर्नुपर्छ भनेपछि त्यसलाई राख्यौँ, त्यसलाई राखिसकेपछि एउटा यता मिक्स हामीले कङ्क्रिट मिक्स गरेर हुन्छौँ होइन, कङ्क्रिट मिक्स हुन्छ नि त हामीसँग। त्यो मिक्स कङ्क्रिटलाई चाहिँ के गर्नु पऱ्यो, लिएर त्यो भित्र हाल्नु पऱ्यो। यो स्लम छ नि, यो कोनको माथिबाट के गर्नु पऱ्यो, तल प्लेट बिछाइसकेछ, प्लेटमा यो राखिसक्यौँ, राखेपछि के गर्ने, यो खाली छ अहिले, माथिबाट के हाल्नु पऱ्यो, मिक्स कङ्क्रिट हाल्नु पऱ्यो। लिएर मिक्स कङ्क्रिट हालिदिने। मिक्स कङ्क्रिटलाई कति हालिदिने, एकैचोटि हालेर त्यो टपसम्म पुर्याउने होइन नि, त्यो भर्री गर्ने होइन है, त्यसलाई टप लेभलसम्म एकैचोटि हाल्ने होइन, त्यस्तो गर्नु हुन्न। त्यसो नगरी चाहिँ कसरी हाल्ने, आधीसम्म हाल्ने होइन, कसरी हाल्ने भनेपछि सबैभन्दा पहिला एउटा लेयर बनाउने है, त्यसलाई टोटल 4 लेयरमा डिभाइड गर्नुपर्छ, 4 लेयरलाई इक्वल लेयरमा है। टोटल हाइट कति छ यहाँ, 30 सेन्टी छ है, 30 सेन्टी छ भने 30 सेन्टी छ भने 30 सेन्टीलाई 4 लेयरमा डिभाइड गर्नु पऱ्यो होइन। 30 सेन्टीलाई 4 भागमा डिभाइड गर्नु पऱ्यो नि त, किनकि इक्वल लेयरमा हाल्ने भनेको छ नि, इक्वल लेयरमा हाल्ने भनेको छ, 4 भागमा डिभाइड गर्नु पऱ्यो भनेपछि एउटा लेयरको थिकनेस कति हुनु पऱ्यो, 7.5 सेन्टी हुनु पऱ्यो है। एउटा लेयरको थिकनेस 7.5 सेन्टी हुनु पऱ्यो नि त। टोटल हाइट 30 सेन्टी छ, हामीले त्यसमा हाल्दाखेरि कति, 4 लेयरमा डिभाइड गर्छौँ भनेपछि 7.5 सेन्टीको एउटा लेयर हाल्नु पऱ्यो है। एप्रोक्सिमेटली 7.5 एकुरेट हुनैपर्छ भन्ने छैन कि, लगभग 7 को नजिक हुनु पऱ्यो है, 7 को आसपासमा। त्यसपछि त्यति हाल्ने, त्यति हालिसकेपछि अब हाल्ने मात्र, हालेर के गर्ने भनेपछि अर्को स्टेपमा त्यसले हालेर माथिबाट कम्प्याक्सन गर्ने हो है। केले कम्प्याक्सन गर्ने, ट्याम्प इच लेयर विथ 25 ब्लो अफ द राउन्ड इन्ड अफ द ट्याम्पिङ रड इन अ युनिफर्म म्यानर ओभर द क्रस सेक्सन अफ द मोल्ड भन्यो नि। त्यो माथिबाट हान्ने एउटा रड भनेको थियो नि अघि माथि इन्स्ट्रुमेन्टमा, त्यो रडको एउटा त्यो टुप्पोतिर चाहिँ कस्तो हुन्छ, राउन्डेड हुन्छ है, त्यो रेक्टेङ्गल सेपको हुँदैन कि त्यसको टुप्पोमा राउन्ड इन्ड हुन्छ क्या, राउन्ड इन्ड, किनकि कम्प्याक्सन गर्दाखेरि त्यो राउन्ड इन्डबाट कम्प्याक्सन गर्नुपर्छ हामीले। हो त्यो 16 mm डायामिटर भएको र 60 सेन्टिमिटर लम्बाइ भएको एउटा रड छ हामीसँग। त्यो रडले के गर्छौँ, एउटा लेयर हालिसकेपछि 25 चोटि माथिबाट हामीले के गर्छौँ, हान्छौँ। 25 बोलो भनेको छ नि, 25 टाइम्स हान्ने भने है माथिबाट, 25 चोटि हान्ने भयो नि त। 25 पटक हानिसकेपछि एउटा लेयर, अनि के गर्ने, त्यस्तै अर्को लेयर हाल्ने, अर्को लेयरलाई पनि के गर्ने, सेम 25 चोटि हाल्ने, त्यसपछि अर्को लेयर हाल्ने, अर्को लेयरलाई पनि 25 चोटि हाल्ने, 3 लेयर भयो। त्यसपछि लास्टमा अर्को लेयर हाल्ने, त्यसलाई पनि 25 चोटि हाल्ने है। प्रत्येक लेयरलाई, इच लेयर भनेको छ नि, यहाँ धेरै पोइन्ट, एउटै पोइन्टमा यो सकाएको छ यो सबै कुरा। इच लेयर भनेको छ नि, यति भनेपछि सकियो है। प्रत्येक लेयर, हरेक लेयर हाल्ने, प्रत्येक लेयरलाई 25 चोटि हाल्दै जाने भन्छ है। त्यसलाई टप लेभलसम्म पुर्याउनु पर्यो लास्टमा। त्यसपछि त्यो पुर्याइसकेपछि एकछिन त्यसलाई त्यतिकै छोडिदिने। अनि के गर्नु पर्यो, त्यो हानिसकेपछि त्यो गज्याङ गुजुङ जिगज्याग हुन्छ नि त, जिगज्याग भइसकेपछि अर्को पोइन्टले भन्यो, रिमुभ द एक्सिस कङ्क्रिट एन्ड लेभल द सर्फेस अफ द ट्रवेल भन्यो होइन। त्यसमा हामीले कम्प्याक्सन गरिरहेको हुन्छौँ, त्यसलाई फुल हुन्छ। त्यसमा कम्प्याक्सन गर्दाखेरि कुनै भागबाट कङ्क्रिट म्याक्सिमम भएको हुन्छ, माथि निस्किन्छ होइन, कुनैमा तल गएको हुन्छ। त्यो अनइभन थिकनेस, अनइभन सेपमा हुन्छ नि त माथि टप लेभल, हो त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, इभनली मिलाउनु पऱ्यो कि युनिफर्मली मिलाउनु पऱ्यो। माथिबाट ट्रोइलले के गर्ने, बढी भएको छ नि एक्सिस कङ्क्रिट भनिन्छ नि, बढी भएको कङ्क्रिटलाई बाहिर फालिदिने, थोरै भएको ठाउँमा मिसाएर ट्याक्क माथि एउटा स्मुथ लेभल बनाउने है, एउटा युनिफर्म लेभल बनाउनुपर्छ है। टपमा युनिफर्म लेभल बनाइदिने। त्यति युनिफर्म लेभल बनाइसकेपछि के भयो त्यो, अनि एउटा अर्को काम फेरि बाँकी छ है, त्यति बनाउने। त्यसपछि अर्को यहाँ 6 नम्बरमा भनेको छ है, 6 नम्बरमा क्लिन वे द मोटर अर वाटर भन्यो होइन, लिकेट आउट बिट्विन द मोल्ड एन्ड द बेस प्लेट भन्यो होइन। त्यो मोल्ड छ नि माथिको, यो मोल्ड हो, तल एउटा बेस प्लेट बिछा छ, अनि माथि हाम्रो मोल्ड छ होइन। हो त्यो यो बेस प्लेट छ नि, यो बेस प्लेट र मोल्डको यहाँ बिचबाट कङ्क्रिटको, त्यो कङ्क्रिटमा भएको वाटर कन्टेन्ट छ नि जुन, त्यो वाटर कन्टेन्ट अथवा कङ्क्रिट
कङ्क्रिटमा भएको मोटार है, त्यो मोटार र वाटर त्यो दुईवटा ठ्याक्क मिलेको छैन भनेपछि बाहिर निस्किने सम्भावना हुन्छ नि त। बेस प्लेट त खाली छ, जोडेको छैन। बेस प्लेट र त्यो माथिको कोन चाहिँ जोडेको छैन नि त, जोडेको छैन, छुट्टा छुट्टी छ। हामीले त्यतिकै राखेको मात्रै होइन, त्यो राखेको अवस्थामा त्यहाँ त्यहाँ ती दुईटाको बिचबाट मोटर र वाटर बाहिर निस्किएको हुनसक्छ है, बाहिर निस्किएको हुनसक्छ। त्यो यदि बाहिर निस्किएको छैन भनेपछि ठिकै छ, बाहिर निस्किएको छ भनेपछि त्यसलाई चाहिँ के गर्नु पऱ्यो, सफा गर्नु पऱ्यो भन्छ है, क्लिन गर्नु पऱ्यो। बाहिर निस्क्यो भने त्यसलाई के गर्ने, क्लिन गर्ने, सफा गरिदिने। बाहिर निस्केको छ भने सफा गरिदिनु पऱ्यो। अनि त्यसपछि अर्को त्यो सफा गरिसकेपछि के गर्ने, त्यतिकै छोडिदिने एकछिन होइन, एकछिन छोडिदिने। केही टाइम छोडेपछि त्यसले के गर्छ, स्ट्रेन्थ गेन गर्छ नि त कङ्क्रिटले। केही टाइम छोडेपछि स्ट्रेन्थ गेन गर्छ होइन। अब त्यसको स्लम भ्यालु पत्ता लगाउनुको लागि हामीले के गरिदिने, एकछिन पछि त्यसलाई निकालिदिने। निकाल्दाखेरि कसरी निकालिदिने, जिगज्याग जता पाए जुन पाए त्यतैतिर निकाल्ने होइन नि। हामीले निकाल्दाखेरि चाहिँ एकदम केयर गरेर निकाल्नुपर्छ है। कुन साइडमा निकाल्ने भनेपछि रिमुभ द मोल्ड फ्रम द कङ्क्रिट इमिडिएटली एन्ड स्लोली इन भर्टिकल डिरेक्सन भन्यो होइन। जुन त्यो स्लम कोन छ नि, कोनमा हामीले कङ्क्रिट हालिसकेको हुन्छ, भर्टिकल्ली हुन्छ नि त, हालिसकेको हुन्छ। भित्र केही टाइमपछि त्यसले स्ट्रेन्थ दिन्छ। कति स्लम भ्यालु कति छ भनेर हामीले थाहा पाउनको लागि के गर्नु पऱ्यो, त्यसलाई भर्टिकली माथितिर बिस्तारै माथितिर तान्नु पऱ्यो है। त्यो कोनलाई माथितिर उठाइदिने, जस्तो छ त्यस्तै तरिकाले माथितिर उठाइदिने है, बिस्तारै स्लोली, बिस्तारै भर्टिकल डिरेक्सनमा माथितिर त्यो तानिदियो भनेपछि त्यहाँ त्यसको कङ्क्रिटको स्लम भ्यालु आउँछ। स्लम भ्यालु आउँछ। अब कसरी मेजर गर्ने, आउनु त आयो नि त। अब कसरी आयो थाहा पाउनको लागि के गर्नु पऱ्यो, 8 नम्बरमा भन्यो मेजर द स्लम गरे। स्लम मेजर गर्ने कसरी मेजर गर्ने भनेपछि डिफ्रेन्स बिट्विन द हाइट अफ द मोल्ड एन्ड द्याट अफ हाइट पोइन्ट अफ द स्पेसिमेन बिङ टेस्टेड भनेको छ नि। जुन हामीले एउटा स्लम छ होइन, एउटा स्लममा हामीले के गरेका छौँ, कङ्क्रिट हालेका छौँ नि त। कङ्क्रिट हालेका छौँ, कङ्क्रिट कतिसम्म हालेका छौँ भनेपछि त्यसलाई फुल गरेका छौँ क्या। त्यो कङ्क्रिट त्यो स्लममा फुल्ली हालेका छौँ, तर त्यो स्लम झिक्दाखेरि त्यो फुल्लीसम्म त्यो स्टेबल भएर राख्दैन नि त, केही तल बस्छ। त्यो केही जस्तै यो हो, यहाँ फिगरमा हेर्नुहोस् है, यो ट्रु लेखेको फिगरमा हेर्नुहोस्, यो एउटा स्लम हो होइन। माथि यो डट लाइन छ नि, यो एउटा स्लमको सेप हो है। यो स्लम छ भनेपछि हामीले कङ्क्रिट इनिसियल स्टेपमा सबैभन्दा पहिला त्यो फिलिङ गर्दाखेरि कति गरे हुन्छौँ, फुल्ली गरे हुन्छौँ होइन। फुल कङ्क्रिट हालेका छौँ, फुल कङ्क्रिट हालेका छौँ भनेपछि केही टाइमपछि हामीले स्लम झिक्दियौँ। स्लम झिकेपछि यो फुलको फुल रहन्छ, फुलको फुल रहँदैन नि त, केही तल घट्छ है, केही तल आउँछ। केही तल आयो त हो, त्यो कति तलसम्म गयो र त्यसको स्लम भ्यालु कति छ भनेर मेजर गर्ने हो है। त्यो 8 नम्बरको स्टेप छ नि, 8औँ स्टेपमा चाहिँ त्यो मेजर गर्ने हुन्छ। त्यो मेजर गर्दाखेरि कहाँदेखि कहाँसम्मको भ्यालुलाई हामीले स्लम भ्यालु भन्छौँ त, हो त्यो पनि थाहा पाउनु पऱ्यो नि त। मेजर त गर्ने, यो स्लम छ, यो स्लममा बटम पोर्सनदेखि यहाँसम्म यो कङ्क्रिट छ। अब बटमदेखि यहाँसम्मकोलाई मेजर गरेर स्लम भ्यालु भन्ने हो कि यहाँदेखि माथिको पोर्सनलाई मेजर गरेर स्लम भ्यालु भन्ने, यी दुईवटा कुरामा कन्फ्युज हुन्छन्। यो थाहा पाउनु पऱ्यो कि नै। यतिखेर चाहिँ स्लम झिकिसकेपछि जहाँसम्म कङ्क्रिटको भ्यालु, जहाँसम्म कङ्क्रिट गइरहेको छ नि, यो कङ्क्रिटको यो टप पोर्सनदेखि स्लमको टप पोर्सन कहाँसम्म थियो, त्यो पोर्सन जुन यो खाली भाग छ नि माथिको, यो पोर्सनलाई चाहिँ स्लम भ्यालु भन्छ है। जुन माथि कङ्क्रिटको यो टपदेखि त्यो स्लमको टपसम्मको जुन भाग छ नि, यसलाई चाहिँ स्लम भ्यालु भन्छ। हामी यसरी चाहिँ स्लम मेजर गर्न सक्छौँ। यसले भनेको छ हेर्नुहोस् त, डिफ्रेन्स बिट्विन गरे हाइट अफ द मोल्ड, यो भने मोल्ड हो है, हाइट अफ द मोल्ड भयो नि त, देखि हाइट पोइन्ट अफ द स्पेसिमेन बिङ स्टार्ट गरे, यो भने एउटा त्यो भित्रको स्याम्पल हो नि त। स्याम्पलको हाइटदेखि टपदेखि यसको टपसम्मको हाइटलाई के भन्छौँ हामी, स्लम भ्यालु भन्छौँ नि त। त्यसरी मेजर गर्न सकिन्छ है। त्यसरी मेजर गऱ्यो भने हामी स्लम भ्यालु पनि पत्ता लाग्यो कि नै, स्लम भ्यालु पत्ता लाग्यो। र कुन अब सबै स्पेसिमेनमा हामीले चेक गर्दाखेरि सबै स्टेपमा यस्तै भ्यालु दिन्छ भन्ने त छैन नि त, यस्तो भ्यालु नदिन पनि सक्छ। अब कुनै स्टेजमा हामीले एकचोटि गऱ्यौँ यस्तो देला, अर्कोचोटि गर्दाखेरि यस्तो देला, अर्कोचोटि गर्दाखेरि यस्तो देला, हो यो फरक फरक केसमा के गर्ने त, के गर्ने, यस्तो केस आइदियो भने के गर्ने, यो केस आयो भने के गर्ने, त्यो पनि थाहा पाउनु पऱ्यो नि त। ल ठिक छ, त्यो थाहा पाउनुको लागि के गर्नु पऱ्यो भनेपछि फलोइङ आर द सेप अफ द कङ्क्रिट होइन, स्लम द्याट क्यान बी अब्जर्भ गरे। तलको अवस्थामा कस्तो कस्तो सेप आयो भने त्यो सेपलाई के भन्ने र कुन तरिकाले अगाडि बढ्ने भनेर भनेको छ है। 1 नम्बरमा के भनेको छ, यस्तो सेप आएपछि त्यो के रहेछ, ट्रु सेप रहेछ नि त, ट्रु सेप छ है। अनि सेकेन्डमा के भनेको छ, त्यो जेरो, यो ट्रु छ गरे, यो ठिक छ है, यति आयो। यो जेरो किन भन्यो होला थाहा छ, यो जेरो किन भन्यो भनेपछि
जति सलम छ नि त्यो कोनको टप लेभलसम्म कङ्क्रिट त्यहीँसम्म पुग्यो भनेपछि यहाँ सलम केही सलम भ्यालु देखाइरहेछ, देखाएन नि त। त्यही भएर जेरो सलम भयो, सलमै छैन कि यहाँ, सलम भ्यालु नै छैन। यहाँदेखि यहाँसम्मको सलम भ्यालु हो, यो चाहिँ ठिक छ। यसले चाहिँ के छ एकदम, अब वाटर कन्टेन्टको मात्राले गर्दा यो तलमाथि हुन्छ है धेरै जसो। वाटर कन्टेन्ट अब धेरै भयो भनेपछि चाहिँ यो कोल्याप्स भइहाल्छ, वाटर कन्टेन्ट थोरै छ भनेपछि यो फुल हुन्छ, जेरो सलम भ्यालु नै हुँदैन। यो वाटर कन्टेन्टको पनि मुख्य भूमिका हुन्छ है यो वर्केबिलिटीमा। त्यही भएर यहाँ के छ, वाटर कन्टेन्ट थोरै भएर हो यो माथिसम्म छ, त्यही भएर यहाँ सलम भ्यालु नै छैन, यो जेरो भयो। यो चाहिँ यहाँ यस्तो जिगज्याग देखाइरहेछ होइन, यो चाहिँ कोल्याप्स भयो होइन। अर्कोमा के छ भनेपछि माथिबाट यस्तो देखाइरहेछ नि त, यो गोज्याङ गुजुङ भइरहेछ नि त, यो चाहिँ के भयो, सियर भयो है, सियर भएर आएको छ। र यो यस्तो यस्तो अवस्थामा कुन कुन कन्डिसनमा यो बेस्ट हुन्छ भनेर भनेको छ है, कुन कुन कन्डिसनमा बेस्ट हुन्छ हामीले त्यो थाहा पाउनुपर्छ। एक नम्बरमा भनेको छ यो स्लम, ट्रु स्लम है, यो फिगर छ नि त, ट्रु स्लम। ट्रु स्लम इज द ओन्ली स्लम द्याट क्यान बी मेजर इन द टेस्ट। द मेजरमेन्ट इज टेकन बिट्विन द टप अफ द कोन एन्ड द टप अफ द कङ्क्रिट आफ्टर द कोन हेज बिन रिमुभ भनेको छ होइन। यो चाहिँ के छ एकदम ठिक छ गरे होइन, यो स्लम टेस्ट गर्दाखेरि यो ठिक छ। द मेजरमेन्ट इज टेकन, कसरी मेजरमेन्ट गर्छ यस्तो केसमा, यसको टपदेखि यसको टपसम्म गर्छ, यसलाई चाहिँ सलम भ्यालु हुन्छ। यो चाहिँ ट्रु सलममा यस्तो हुन्छ है। त्यसपछि अर्को के छ, जेरो सलम छ नि, यो जेरो सलम किन भयो भन्ने कुरा यहाँ छ है। अब जेरो सलम इज द इन्डिकेसन अफ भेरी लो वाटर सिमेन्ट रेसियो गरे यहाँ। वाटर सिमेन्ट रेसियोको मात्रा के छ एकदम त्यहाँ थोरै छ, कम भएको अवस्थामा चाहिँ के हुन्छ, सलम भ्यालु सिधै जेरो हुन्छ है। अनि जेरो भएपछि अब यतिखेर एकदम कङ्क्रिट एकदम ड्राई छ नि त, हार्ड छ होइन। हार्ड भयो भने के हुन्छ, स्टेबल माथिसम्म जान्छ, वाटर कन्टेन्ट धेरै भयो भनेपछि त्यो लतको तलतिर बस्छ है। विच रिजल्ट इन ड्राई मिक्स गरे क्या, यो ड्राई मिक्सको रिजल्ट हो गरे यस्तो, यो मिक्स एकदम कम, वाटरको मात्रा कम भयो, त्यही भएर यो यस्तो देखायो। दिस टाइप्स अफ कङ्क्रिट इज जनरली युज फर रोड वर्क गरे। यो जेरो सलमवाला भ्यालु छ नि त्यो कहाँ युज गर्न मिल्छ, रोड वर्कमा युज गर्न मिल्छ भन्छ होइन, रोड वर्कमा युज गर्न मिल्छ भनेको छ है। त्यस्तै अर्को रहेको छ हाम्रो कोल्याप्स्ड स्लम छ नि, कोल्याप्स्ड यहाँ देखाइरहेको छ नि, यो कोल्याप्स स्लम। यो किन कोल्याप्स भयो थाहा छ, किन कोल्याप्स भयो भन्दाखेरि यहाँ छ, दिस इज एन इन्डिकेसन द वाटर सिमेन्ट रेसियो इज टु हाई भने होइन। वाटर सिमेन्ट रेसियोको मात्रा बढी भयो भनेपछि त्यतिखेर चाहिँ के हुन्छ, कोल्याप्स भइदिन्छ। वाटर सिमेन्ट रेसियो चाहिँ थोरै छ भनेपछि जेरो सलम भयो, त्यहाँ ड्राई मिक्स भएर त्यो माथिसम्म गयो होइन, सलम भ्यालु नै आएन। वाटर सिमेन्ट रेसियो चाहिँ बढी भइदियो एकदम भनेपछि त त्यो कङ्क्रिट के हुन्छ, गिलो गिलो हुन्छ नि त, गिलो भएपछि त्यो माथिसम्म स्टेबल हुन सक्दैन, तलतिर बस्छ, त्यसरी चाहिँ यो के भयो, कोल्याप्स भइदियो होइन। वाटर सिमेन्ट रेसियो हाई भयो, कङ्क्रिट मिक्स इज टु वेट द्याट इज भनेको छ नि त, त्यो हाई भयो अथवा त्यो धेरै भिज्यो होइन। अर इट इज हाई वर्केबिलिटी मिक्स गरे, वाटर कन्टेन्ट वाटर सिमेन्ट रेसियो बढी भयो भनेपछि चाहिँ के हुन्छ, वर्केबिलिटी चाहिँ के हुन्छ, बढी हुन्छ। कसरी हुन्छ भनेपछि हाम्रो एमसिक्यूमा पनि सोध्छ यो कुरा होइन। वाटर सिमेन्ट रेसियो इज डाइरेक्टली प्रोपोर्सनल टु वर्केबिलिटी अफ कङ्क्रिट भन्छ होइन। वाटर सिमेन्ट रेसियो जहिले पनि वर्केबिलिटीसँग डाइरेक्टली हुन्छ है, किनभनेपछि वाटर सिमेन्ट रेसियो जति बढ्यो वर्केबिलिटी पनि त्यति बढ्छ, काम गर्न सजिलो हुन्छ है। वाटर कन्टेन्ट बढाउँदा बित्तिकै काम गर्न सजिलो हुने हो नि त मान्छेलाई, वर्केबिलिटी भनेकै के हो, मानिसहरूलाई काम गर्न सजिलो बनाउनु हो है। त्यसपछि वाटर सिमेन्ट रेसियो के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने वर्केबिलिटीसँग, सिमेन्ट वाटर रेसियो चाहिँ के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ है। जस्ट ने स्ट्रेन्थ र वर्केबिलिटीमा अपोजिट हुन्छ है वाटर सिमेन्ट रेसियोको रिलेसन। वर्केबिलिटीको केसमा चाहिँ वाटर सिमेन्ट के हुन्छ, डाइरेक्टली हुन्छ भने स्ट्रेन्थको केसमा चाहिँ वाटर सिमेन्ट के हुन्छ, इन्भर्सली हुन्छ है। यो कुरा ध्यान दिनु होला, एकदम एमसिक्यूमा सोध्ने क्वेसन हो, कन्फ्युजन पनि हो फेरि। वर्केबिलिटीको केसमा चाहिँ के हुन्छ, वाटर सिमेन्ट रेसियो जति बढ्यो वर्केबिलिटी त्यति बढ्छ, तर स्ट्रेन्थको केसमा चाहिँ के हुन्छ, वाटर सिमेन्ट रेसियो जति बढ्यो वर्केबिलिटी के अरे स्ट्रेन्थ चाहिँ त्यति घट्छ। त्यो कारणले गर्दा वाटर सिमेन्ट रेसियो इन्भर्सली प्रोपोर्सनल टु द स्ट्रेन्थ अफ कङ्क्रिट, डाइरेक्टली प्रोपोर्सनल टु द वर्केबिलिटी अफ कङ्क्रिट है। अब वाटर सिमेन्ट त्यो रिलेसन थाहा भएपछि त सिमेन्ट वाटरको रिलेसन स्योर थाहा हुन्छ होइन। सिमेन्ट वाटर चाहिँ स्ट्रेन्थमा चाहिँ डाइरेक्टली हुन्छ, अनि यता चाहिँ वर्केबिलिटीमा के हुन्छ, इन्भर्सली हुन्छ, ठ्याक्क अपोजिट हुन्छ होइन। त्यति कुरा थाहा पाउनु पऱ्यो। अनि अर्को यो कोल्याप्स पनि भयो, सियर छ नि, द सियर सलम इन्डिकेट द रिजल्ट इज इनकम्प्लिट एन्ड कङ्क्रिट टु बी रिटेस्टेड भनेको छ नि त। यदि फिगरमा यस्तो सियर देखाइरहेको छ नि त, यो सियर आयो, सियरली भयो क्या, सियर भयो, वान साइडतिरको पोर्सन नै हटायो होइन, वान साइडतिरको पोर्सन हटाएको छ नि त यहाँ, यो फिगरमा हेर्नु हो, यो फिगरमा हेर्नु त,
यो यतातिरको टाइम टप लेभलसम्म छ एक साइडको, अर्को साइडको यहाँ आएर मिड लेभलसम्म आएर अर्को साइडको फेरि उतासम्म छ होइन। यो अवस्थामा के भयो, यो खासै यो रिकमेन्डेड भ्यालु दिएन नि त, कुनै पनि भ्यालु दिएन। यसलाई कुन के रेस्पेक्टको ले भ्यालु मान्ने हामीले, यहाँ के आधारमा हामीले यसलाई सलम भ्यालु यति भयो भन्ने, यहाँदेखि यहाँसम्म मेजर गरौँ त्यो पनि हुँदैन, यतादेखि माथि टपसम्म छ। त्यसैले यसलाई चाहिँ यो भएन, यो क्यान्सल गरिदिने र फेरि मेजर गर्ने। यस्तो केसमा चाहिँ फेरि टेस्ट गरिदिने है। एकचोटि हामीले सुरुमा सलम हालेर कङ्क्रिट हालेर एकछिन छोडेर त्यो सलमलाई झिक्दाखेरि चाहिँ यस्तो देखायो भनेपछि चाहिँ त्यो केसमा चाहिँ हामीले त्यसलाई नमानेर फेरि के गर्ने, कङ्क्रिट मिसाएर त्यो सलम झिकेर फेरि त्यसमा के गर्ने, हालेर सेम प्रोसेस गरेर अब लेयर हाल्ने, 25 चोटि हाल्ने, सबै लेयरमा 25 चोटि माथिबाट हाल्ने ट्याम्पिङ रडले होइन। त्यसपछि त्यस्तै गरी 4 लेयर टपसम्म पुर्याउने, त्यसपछि एकछिन छोडिदिने, त्यसपछि फेरि निकाल्ने। जबसम्म यस्तो भ्यालु आउँदैन नि, जबसम्म यस्तो सलम भ्यालु आउँदैन त्यतिन्जेलसम्म हामीले यस्तो देखाएको अवस्थामा ट्राई गरिराख्ने हो, टेस्टेड गरिराख्ने हो है, फेरि टेस्टेड गरिराख्ने। त्यही भएर त्यस्तो टेस्टको भ्यालु नलिने हुन्छ है। अब चाहिँ ट्रु अनि 0 कोल्याप्स र सेयर है। यहाँ लगभग यति 4वटा स्टेजहरू छन्। त्यो काम गर्दाखेरि चाहिँ सलम टेस्ट गर्दाखेरि चाहिँ होइन यति कुराहरू देखिन्छन् है, देखा पर्छन् त्यहाँ। अब कुन अवस्थामा के गर्ने भन्ने कुरो चाहिँ थाहा भयो नि त। यति नै छ आजको यो क्वेसन होइन। एउटा यो 10 मार्क्सको क्वेसन हो, खासै धेरै लामो छैन। मजाले लेख्नु होला, सकेसम्म कम्प्लिटली यो पुरै पढ्ने कोसिस गर्नु होला। आधी छुटे 10 मार्क्सको छ, लगभग 2 कति छ यहाँ 3 पेज छ है, फिगर सहित 3 पेज छ। फिगर पनि यो एकदम इम्पोर्टेन्ट हुन्छ इक्जाममा, फिगर पनि बनाउनु पर्छ। यो फिगरले धेरै कुराहरू बताउँछ है। हामीले थ्योरी लेखेर केही नबताएको कुरा नि फिगरमा लुकेको हुन्छ नि त, त्यसैले फिगरले बताउँछ। इक्जामको माथितिर के अरे क्वेसनको माथितिर लेखा हुन्छ नि, फिगर इन्डिकेट इन फुल मार्क्स भनेको छ नि। यदि तपाईँले फिगर बनाउनेवाला क्वेसन छ र डाटा लेख्नेवाला क्वेसन छ भनेपछि तपाईँले फिगर बनाइदिनु भयो, त्यसको डाटा हालिदिनु भयो भनेपछि चाहिँ त्यतिखेर के हुन्छ, फुल मार्क्स पाइन्छ भन्छ है। उचितको प्रयोग गर्ने उदाहरण चित्र भन्छ नि, अब त्यस्तो हो है। त्यसैले फिगर पनि बनाउनु पर्ने हुन्छ, खासै धेरै छैन। यति लेख्दाखेरि चाहिँ लगभग लोकसेवाको इक्जाममा 10 मार्क्समा 10 मार्क्स त कलेजको जस्तो त्यो आउँदैन है। कलेजमा पनि 10 मा 8सम्म देला नि बरु, लोकसेवाको इक्जाममा तर त्यस्तो हुँदैन है। लोकसेवामा त्यस्तो हुँदैन, 10 मार्क्सको 6 मार्क्स त्यस्तो दिन्छन्। यति लेख्यो भने लगभग हाम्रो एन्सर पुग्छ है। सक्नेले टाइम म्यानेज भयो भने धेरै लेख्न पनि सकियो, तर धेरै खिचडी बनाउँदाखेरि पनि राम्रो हुँदैन है। एकदम छोटो मिठो लेख्ने हो एन्सर भनेको। यति चाहिँ ट्राई गर्नु होला। यस्तै क्वेसन लिएर हामी फेरि पनि आउँदै गर्नेछौँ। कति ओल्ड क्वेसन, अब लगभग 78 को ओल्ड क्वेसनहरू छ मसँग अझै। यो माथिको यो क्वेसन पनि मैले अघिल्लो भिडियोमा समावेश गराएको छु है। यो सोलो स्यान्ड फिल्टर, ऱ्यापिड स्यान्ड फिल्टर होला, यो डिफ्रेन्ट बिट्विन छ नि। यो 5 मार्क्सको थियो। यो पनि ओल्ड क्वेसन हो है। यो कति सालको सोधेको भनेर मैले यहाँ लेखेर आइन्छु। यो पनि ओल्ड क्वेसन हो है, मैले त्यहीबाट हालेको। यसको बारेमा बुकमा खासै यस्तरी एन्सर दिएको छैन, त्यही भएर मैले यसको बारेमा लेखिदिएको है। 78, 79, 78, 74, 75, 76, 77, 78 तिरका पहिलाका ओल्ड क्वेसनहरू लिएर आउनेछु। त्यसको बारेमा हामी छलफल गर्नेछौँ। इक्जाममा म्याक्सिमम रिपिटेड हुने भनेकै ओल्ड क्वेसन नै हो होइन। थ्योरी खासै नयाँ आएपछि 1-2टा नयाँ आउला, खासै सबै बिल्कुल नयाँ आउँदैन। लगभग ओल्ड क्वेसन नै रिपिट हुन्छन्। त्यसैले हामीले फर्स्ट प्रायोरिटी चाहिँ थ्योरी पढ्दाखेरि के गर्नु होला भनेपछि ओल्ड क्वेसनलाई फर्स्ट प्रायोरिटी दिनु होला है। तपाईँले सम्पूर्ण ओल्ड क्वेसनहरू जति छन् नि आजसम्मका सबै सेटहरू भ्याउनु भयो भनेपछि तपाईँको लगभग 80% तयारी पुगिसकेको हुन्छ है। सानातिना टपिक्सहरू त अब नर्मली एमसिक्यू भ्यूले पनि हामी हेरिरहेको हुन्छौँ। यस्ता लङ क्वेसनहरूको लागि चाहिँ ओल्ड क्वेसन हेर्ने होइन, कुन टाइप्सको क्वेसन आछ पहिला कस्तो छ त्यसलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ हामीले। चाहे कलेजको इक्जाम होस्, चाहे लोकसेवाको इक्जाम होस् होइन, जुनसुकै इक्जाममा पनि ओल्ड क्वेसनलाई फोकस गर्नुपर्ने हुन्छ है। त्यसैले चाहिँ हामी सब फर्स्ट प्रायोरिटी यता ओल्ड क्वेसनलाई दिन्छौँ। त्यसपछि केही कुनै इन्स्टिट्युटहरूमा भएका होइन
इन्स्टिट्युटहरूको इक्जाममा भएका क्वेसन पनि लिएर आउनेछौँ र त्योभन्दा पहिला हामीले के गर्छौँ ओल्ड क्वेसन सकाउँछौँ, त्यसपछि चाहिँ अरूतिर लाग्छौँ है। एमसिक्यूको आवश्यकता छ भने पनि हामी एमसिक्यू लिएर आउनेछौँ र अहिले थ्योरी समावेश भएको कारणले हामी अहिले थ्योरीलाई प्रायोरिटी दिइरहेछौँ है। यदि थ्योरी पढ्यो भनेपछि सोलम टेस्टबाट आउने विभिन्न एमसिक्यूहरू त यहीँ समावेश भएछ नि त। जस्तै सोलम टेस्ट भनेको के हो भनेर आउँछ एमसिक्यूमा एक क्वेसन, यही सोलम टेस्टले के मेजर गर्छ, कन्सिस्टेन्सी एक क्वेसन बनाउँछ, अर्को क्वेसन बनाउँछ, वर्केबिलिटी त्यही 2 क्वेसन बनाउँछ हैन। यस्तै त्यसपछि अर्को यहाँ के बनाउँछ, कोनको साइज कति हुन्छ भन्छ एमसिक्यूमा, 10 20 30 यही आउँछ हैन। अनि यो ट्याम्पिङ रडको साइज कति हुन्छ भन्छ, त्यही आउँछ। सबै एमसिक्यू यहीँबाट यही थ्योरीबाट नै एमसिक्यू बन्छ है। यो थ्योरीबाट नै सबै एमसिक्यू बन्छ। त्यसैले तपाईँले सकेसम्म फर्स्ट प्रायोरिटी थ्योरीलाई दिनु होला, त्यसपछि एमसिक्यू भन्ने कुरो आफै बन्छ है, आफै बन्छ। ल त बेस्ट विसेस अल अफ यु, अल द बेस्ट, थ्याङ्क यू सो मच।